बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रम में विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष संवाद गर्छौं। साच्चै राजनीति राज्य सञ्चालन गर्ने एउटा नीति हो। राजनीतिले समाज परिवर्तन को एउटा महत्वपूर्ण भूमिका निर्वाह हुनुपर्छ भन्ने आम नागरिकले बुझ्छन्। तर ठूला पार्टीहरु जनता को मन जितेर चुनाव जिते सत्ता में गए तर जनता को हित का लागि काम गरे गरेनन्, त्यो जनताले अहिले राम्रोसँग मूल्यांकन गरिरहेका छन्। विकल्पको रूपमा अन्य पार्टीहरू पनि जन्मिरहेका छन्। यद्यपि जस्तो संस्कार बस्यो त्यस्तै संस्कार अनुसारको कर्म हुँदो रहेछ, किनकि जो जनताप्रति दत्त चित्त भएर लाग्नुपर्छ, जनता नै सर्वस्व हो, मुलुकको काँचुले फेर्न सकियो भने त्यो भन्दा बढी केही छैन भन्ने हेतुले कर्म गरिन्छ भने त्यो राजनीति गरेको अर्थ र औचित्य रहन्छ। कि अब ठूला पार्टीको विकल्प खोजेकै हुन् त नेपाली जनताले। आज यी विविध सन्दर्भमा हामी प्रत्यक्ष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ साझा पार्टी प्रदेश नम्बर 5 का संयोजक, युवा व्यक्तित्व अनुपमान सैजु। आउनुहोस् यो कार्यक्रममा, म उहाँसँग प्रत्यक्ष संवाद गर्ने तयारीमा छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। अनुपमान जी, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। नमस्कार, धन्यवाद बुद्ध टेलिभिजनलाई। आराम हुनुहुन्छ? हजुर, एकदम। एउटा उद्यमशीलतासँगै जेसिससँग जोडिएर अहिले पूर्ण राजनीतिमा आबद्ध हुनुहुन्छ, त्यो पनि साझा पार्टी प्रदेश नम्बर 5 को तपाईँ संयोजक हुनुहुन्छ। के छ पछिल्लो समय, के कस्ता गतिविधि गरिरहेको छ पार्टीले? मलाई सुनिराख्नु भएको छ अनुपमानजी? यति बेला हामी साझा पार्टी प्रदेश नम्बर 5 का संयोजक अनुपमान सैजुलाई स्वागत गर्दै थियौँ। जसरी उहाँसँग हामी प्रत्यक्ष संवाद गर्दा गर्दै पनि यो प्रविधिको कारण, यो नेटको कारणले गर्दाखेरि उहाँसँग हामी प्रत्यक्ष संवाद गर्न सकिरहेका छैनौँ। आदरणीय महानुभावहरू, यो एउटा विषम घडी, विषम परिस्थितिका बिचमा हामी गुज्रिरहेको अवस्था छ। एकातर्फ COVID-19 कोरोना भाइरसको कारणले गर्दाखेरि त्राहिमान छ, र पछिल्लो समय समुदायमा यसको प्रभावले गर्दाखेरि, फैलिएको कारणले गर्दाखेरि धेरै समस्या छ। अरुपमाजी मलाई सुनिराख्नु भएको छ? मैले तपाईँसँग संवाद प्रारम्भै गरिसकेँ, किनकि तपाईँहरूको पार्टीले प्रदेश नम्बर 5 अहिले के गतिविधि गरिरहेछ, यहीँबाट कार्य आरम्भ गरौँ। धन्यवाद केमराजी, अत्यन्तै राम्रो जिज्ञासा सहितको प्रश्न राख्नुभयो। सर्वप्रथम त आज यो कार्यक्रममा बुद्ध राइज कार्यक्रम, यो अत्यन्तै लोकप्रिय कार्यक्रम पनि हो। हाम्रो खेमराजीले अत्यन्तै राम्रो गरी यसलाई प्रस्तुत गरेको, मैले म नियमित श्रोता पनि हो, यसको दर्शक पनि हो, मैले हेर्ने गरेका छु। र चाहिँ यसै बिचमा चाहिँ मलाई पनि एउटा साझा पार्टीको जिम्मेवार व्यक्तिको हैसियतले यहाँले नियुक्ता गर्नुभयो। त्यसको लागि म मेरो सिङ्गो पार्टीको तर्फबाट, प्रदेश 5 को तर्फबाट, बुद्ध टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजन लगायत सम्पूर्ण दर्शक, सम्पूर्ण साझाली लगायत सम्पूर्ण देश बन्नुपर्छ र हाम्रै जीवनकालमा यो देश रूपान्तरण हुनुपर्छ भनेर अत्यन्तै सद्भाव राख्ने सम्पूर्ण नेपाली आमा बुवा दिदी बहिनी दाजुभाइलाई म सदैव चाहिँ नि सम्झना गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। साझा पार्टीले छोटो समयमा स्थापना भएको, अस्ति मात्रै हामीले स्थापना दिवस मनायौँ, यो चाहिँ नि 4 गतेको दिन, हामी 3 वर्ष पुरा भएर हामी 4 वर्षमा लाग्यौँ। यति छोटो दौरानमा चाहिँ नि हामीलाई मतदाता, नेपाली मतदाताहरूले अत्यन्तै माया गरेर हामीलाई एउटा स्थान हामीलाई दिनुभएको छ। 2,12,000 मतदाताले हामीलाई मतदान गर्नुभएको छ।
ती मतदाताहरुप्रति म नतमस्तक हुन चाहन्छु। त्यसपछि पनि हाम्रा सदस्य विस्तार भएको छ। अब यो छोटो स्थापनाको कालमा पनि हामीले तीनटा निर्वाचनहरू बेहोर्यौँ, स्थानीय निर्वाचन र त्यसपछि प्रदेशको निर्वाचन, त्यसपछि चाहिँ नि यो जुन मध्ये निर्वाचन हाम्रो चाहिँ उपनिर्वाचनको रूपमा रहेको थियो त्यसमा पनि हामीले तेस्रो स्थान प्राप्त गर्न सफल रहेका छौँ। यो अत्यन्तै मतदाताहरूको चाहिँ हामीलाई विश्वास रहेको छ र हामीले चाहिँ अहिलेको अवस्थामा वैकल्पिक शक्तिको रूपमा रूपान्तरण हुँदै नेपाली समाजलाई चाहिँ सुशिक्षित बनाउनु पर्छ र कल्याणकारी लोकतन्त्र स्थापनाको लागि हामी कटिबद्ध भएर लागेका छौँ। हामीले भ्रष्टाचार मुक्त समाज निर्माणको लागि खबरदारी अभियानहरू सञ्चालन गरिरहेको छौँ। त्यस्तै गरी यो पाँच नम्बर प्रदेशको पाँचवटा जिल्लामा विभिन्न तह र तबकामा काम गर्ने हाम्रा साथीहरू अत्यन्तै ऊर्जाशील साथीहरू हुनुहुन्छ। नेतृत्व तहमा कोही सम्पर्क व्यक्तिको रूपमा, कोही संयोजकको रूपमा, कोही चाहिँ अभियानको चाहिँ नेतृत्व गर्दै विभिन्न चाहिँ तह र तबकामा चाहिँ आबद्ध हुनुभएको छ। अहिले मात्रै हामीले चाहिँ यो विदेशबाट आउने साथीहरूको लागि हेल्प डेस्कको हामीले इन्फर्मेसन सेन्टर पनि हामीले स्थापना गरेका छौँ। विदेशबाट नेपाल आउँदाखेरि कुन प्रक्रियाबाट आउने, के गर्ने, यहाँ आएपछि अलमल हुने कुराहरू, क्वारेन्टाइनका कुराहरू उहाँलाई अनलाइन मार्फत हामीले जानकारी गराउने, उहाँहरूका के समस्या छ ती समस्यासँग हामीले चाहिँ सम्बन्धित निकायहरूमा पहल गर्ने, ती कुराहरू हामीले हाम्रो हेल्प डेस्क मार्फत हामीले गरिरहेको छौँ। अब यहाँ भएका कमी कमजोरी समस्यालाई पनि राज्य पक्षलाई चाहिँ हामीले आवाज उठाउने कुराहरूमा पनि उहाँका चाहिँ समस्याहरूलाई चाहिँ हामी उजागर गर्नेछौँ, गरिरहेको छौँ। र त्यस्तै गरेर हामीले अन्तर्गत सङ्गठन विस्तार, सदस्यता नवीकरणदेखि लिएर हाम्रो अहिले यो पार्टी पूर्ण रूपमा हामी निर्वाचन आयोगमा दर्ता भइसके पनि हामी अहिले सङ्गठन निर्माणको क्रममा अत्यन्तै ऊर्जाशील भएर हामी लागेका छौँ। कति साथीहरू, नयाँ नयाँ साथीहरू जोडिनु भएको छ र अत्यन्तै ऊर्जाशील साथीहरूले हामीलाई धेरै कामहरू गर्ने अवसरहरू दिनुभएको छ। अहिले मात्रै हाम्रो केन्द्रीय कार्यालयबाट विभिन्न क्षेत्रहरूमा चाहिँ यो न्यायको लागि तराजु भन्ने कार्यक्रम अन्तर्गत सर्वोच्च अदालतले जुन चाहिँ जन्म कैद सर्वश्रेष्ठ सहित जन्म कैद भएको पूर्व प्रहरी सशस्त्र प्रहरीका डिआइजीलाई जुन छुट गरेको छ, 8 वर्षमै चाहिँ उसलाई चाहिँ पूर्ण रूपमा चाहिँ अदालतले रिहा गरेकोमा यो न्याय हराएको हामीले महसुस गरेका छौँ। यसमा हाम्रो आवाज हामी उठाएका छौँ र उहाँलाई यो चाहिँ सर्वोच्च अदालतले माननीय न्यायाधीश प्रधान न्यायाधीशहरूले गर्नुभएको यो चाहिँ तुरन्त फिर्ता लियोस् र प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भनेको कुरा छ। योभन्दा पनि महाभियोग लगाउँदाखेरि सर्वोच्च अदालतमाथि अति प्रश्न हुन सक्छ। त्यसले गर्दाखेरि हाम्रो आग्रह छ उहाँलाई चाहिँ नि उहाँले चाहिँ नि आफूले राजीनामा दिनुहोस् भन्ने हामीले चाहिँ माग उठाएको छौँ। सुशीला कार्की जस्तो अत्यन्तै निष्ठावान प्रधान न्यायाधीशलाई जुन चाहिँ नि राजनीतिक स्तरबाट अत्यन्तै उहाँलाई चाहिँ नि उहाँमाथि चाहिँ नि अविश्वासको प्रस्ताव ल्याइएको थियो, त्यो अत्यन्तै निन्दनीय छ। राम्रा व्यक्तिहरू जसले देशको लागि अत्यन्तै संवेदनशील भएर काम गर्छ त्यस्तो व्यक्तिको चयन होस्, त्यस्तो इमान्दार व्यक्तिको यो मुलुक परिवर्तनको लागि खाँचो छ भन्ने विषयमा पनि हाम्रा तह र तबकामा हामीले आवाज उठाएका छौँ। हामीले विभिन्न हाम्रा अभियान अन्तर्गत भ्रष्टाचारको कार्यक्रमहरू ले प्रदेश स्तरमा, स्थानीय स्तरमा, केन्द्र स्तरमा पनि हामीले भ्रष्टाचार विरोधी अभियानहरू हामी सञ्चालन गर्दै आएका छौँ। हाम्रो आन्दोलन पनि अलिक पृथक हुन्छ। हामीले जनतालाई दुःख दिने, सरकारका र जनताका सम्पत्तिहरूलाई तोडफोड गर्ने, हुलदङ्गा गर्ने, नाकाबन्दी गर्ने, बन्द गर्ने, हडताल गर्ने यस्तो किसिमको कार्यक्रम हामी गर्दैनौँ। हामी अत्यन्तै संवेदनशील भएर हाम्रो कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। हामी पेसागत सङ्गठन हाम्रो पार्टीले हाम्रो राख्दैन र हामीले त्यस्ता भ्रष्टहरूको सानो माछा मात्र होइन, ठुल्ठुला भ्रष्टहरूको कारवाही
छानबिन हुनुपर्छ, सम्पत्तिको चाहिँ नि छानबिन हुनुपर्छ भन्ने पक्षमा पनि हामीले आवाज उठाइरहेका छौँ। जस्तै अब अनुपजी, यी घटनाक्रमसँगै कुनै राजनीतिक पार्टीले खबरदारी गर्ने प्रसङ्ग छँदैछ, सर्वोच्चले गरेको फैसला अन्य कुरामा तपाईँहरूले खबरदारी गर्नुभएको छ, त्यो स्वाभाविक कुरा हो। तर यो जुन महामारी छ नि COVID-19 कोरोना भाइरस, जसको प्रभावले गर्दाखेरि अहिले हरेक क्षेत्र चाहिँ प्रताडित छ, यो महामारी अहिले जुन लकडाउन खोलिसकेपछि फेरि समुदायमा यो गइरहेको अवस्था पनि छ, यसका लागि आम नागरिकलाई तपाईँको पार्टीको तर्फबाट सचेतता जनाउनको लागि यो बिचमा तपाईँहरू के कर्म गर्नुभयो यो पनि भनिदिनुहोस् त। धन्यवाद खेमराजी, अत्यन्तै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रो पार्टीको मूलभूत सिद्धान्त भनेको सहभागितामूलक लोकतन्त्र, संविधानात्मक बजार अर्थतन्त्र, कल्याणकारी राज्य, सामाजिक न्याय रहेको छ। यसै अनुरूप हामीले चाहिँ नि हाम्रो उत्तरदायित्व हामीले निर्वाह गरेका छौँ, विदेशबाट आएका नेपालीहरूलाई होस् र यही हाम्रो देशमा रहेका आफ्नो गन्तव्यमा जान चाहने, तपाईँलाई थाहा छ बम्बईबाट पनि यहाँ हिँडेर आए आफ्नो मातृभूमिको लागि, आफ्नो मातृभूमिमा फर्किनुको लागि, काठमाडौँबाट बर्दिया जाने, काठमाडौँबाट महेन्द्रनगर जानेदेखि लिएर फुटबलबाट काँक्रेडा जाने साथीहरू पनि भेटियो, महेन्द्रनगरबाट काँक्रेडा जाने साथीहरू पनि भेटियो। उहाँहरूलाई त्यो क्षेत्रमा हामीले अत्यन्तै संवेदनशील भएर हाम्रा साथीहरूले पानी खुवाउने, आफूले सकेको उहाँहरूलाई खाजा खुवाउने र राहत वितरण गर्नेदेखि लिएर उहाँहरूलाई चाहिने औषधि उपचारको लागि पनि हामीले पहल गरेका थियौँ। हाम्रो साथीहरू अत्यन्तै संवेदनशील भएर चाहिँ यो काममा खटिनु भएको थियो र त्योभन्दा अगाडि हामीले यो COVID-19 को प्रभावमा हामी पहिला अत्यन्तै चाहिने साथीहरूसँग उत्साह गरेर के अरे गला मिल्ने, हात मिलाउने यस्तो किसिमको परिपाटी थियो, तर हाम्रो संस्कारले त्यो परिपाटीलाई त्यति स्वीकार गरेको थिएन। हामीले नमस्कार गर्ने हामीले परिपाटी हाम्रो संस्कार छ, त्यही परिपाटीलाई हामीले नमस्ते अभियान भनेर हामीले सञ्चालन गऱ्यौँ। यो हात नमिलाउने नमस्ते गरौँ र हात धुने साबुन पानीले 20 सेकेन्डसम्म हात धुनुपर्छ, तब मात्रै यो चाहिँ सङ्क्रमणबाट हामी मुक्ति पाउन सक्छौँ भन्ने अभियानहरू, सेनिटाइजरका कुराहरू हामीले सम्बन्धित पक्षमा यो अभियानहरू चलायौँ र उहाँहरू जुन यात्राको क्रममा रहनुभएका, दुःख पाउनुभएकालाई हामी गाडीको व्यवस्था सम्बन्धित निकायमा पहल गर्ने यी कुराहरू हामीले गऱ्यौँ र बाहिरबाट आउने साथीहरूलाई जुन संवेदनात्मक भूमिका सम्बन्धित गाविस, सम्बन्धित वडामा सम्पर्क गर्ने, सम्बन्धित नगरपालिकामा समन्वय गर्ने कामहरू पनि हामीले गऱ्यौँ र क्वारेन्टाइनको मागहरू अहिले तपाईँले देख्नुहुन्छ हामीले आवाज उठायौँ। यो यत्रो महामारीमा राज्यको दायित्व किन नभएको, राज्यले चाहिँ यो दायित्व किन लिन नसकेको, साझा पार्टीले विगतदेखि नै उठाएको कुरा हो कि स्वास्थ्यमा मूलत राज्यको दायित्व चाहिन्छ, शिक्षामा मूलत राज्यको दायित्व चाहिन्छ भन्ने विषयमा पनि विगतदेखि नै स्थापनादेखि यो कुराहरूलाई उजागर गरेको छ, अहिले सरकारले महसुस पनि गरेको छ र अहिले हामीले यो क्षेत्रमा क्वारेन्टाइन बनाउने कुराहरू अहिले तपाईँ देख्नुहुन्छ, कति ठाउँमा पाल ओढाएर एउटै खाटमा चाहिँ 10-15 जना बस्नु परेको अवस्था, सुत्न नसकेको अवस्था, खुला ठाउँमा के अरे मच्छरले टोकेको अवस्था तपाईँहरूले टेलिभिजनमा तपाईँहरूको सूचना माध्यमहरूमा हामीले देख्ने गर्दछौँ। अत्यन्त दुःख लाग्छ, राज्य पक्षले किन यस्तो नगरेको होला, हाम्रो पनि दायित्व हो, राज्यले गरेन भनेर मात्र भएन, हामीले पनि केही सहभागितामूलक लोकतन्त्रमा हामीले पनि केही गर्नुपर्छ भनेर हामीले चाहिँ सहयोग गऱ्यौँ। यहाँका विभिन्न संस्थाहरू मिलेर ती संस्थासँग हातेमालो गरेर हामीले क्वारेन्टाइन निर्माणको लागि, सुनौली क्वारेन्टाइन निर्माणको लागि पनि पहल गरेका थियौँ, सेनासँग हामीले अनुरोध गरेका थियौँ, सेनाले पनि अत्यन्तै अगुवाईमा चाहिँ क्वारेन्टाइन निर्माणको कामहरू गरेको थियो, त्यसलाई चाहिँ सम्पन्न गरे। भारतबाट आएका हाम्रा नेपालीहरू जो आफ्नो भूमिमा आउन चाहन्छ उहाँलाई सहज रूपमा ल्याउने र उहाँहरूको परीक्षण गराएर यदि उहाँहरू सङ्क्रमित छ भने त्यो क्वारेन्टाइनमा राख्ने, नभए उहाँहरूलाई गन्तव्यमा पुर्याउने व्यवस्थाको लागि सेनाले अत्यन्तै राम्रो काम गरेको हामीले पायौँ र म धन्यवाद पनि दिन चाहन्छु यो माध्यमबाट यहाँको नेपाली सेना जुन गरुड दल गण छ, यो बाहिनी छ, यहाँ पृथ्वी छ, त्यो सेनाले चाहिँ अत्यन्तै प्रभावकारी रूपमा हाम्रो गणपति हुनुहुन्छ हाम्रो ज्योति थापा, उहाँले अत्यन्तै राम्रो चाहिँ
त्यसको कोर्डिनेट गरिदिनु भएको थियो, त्यसको लागि पनि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँका उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घ, व्यापार सङ्घ सबैले चाहिँ आफ्नो दायित्व निर्वाह गरेको छ। व्यापारी उद्योगीले पनि आफ्नो दुकान पसल व्यवसाय कल कारखाना बन्द भएर अहिले COVID-19 गर्दाखेरि कसलाई समस्या परेन भन्नुहोस् त? एउटा कृषक खेती गर्ने कृषकलाई, किसानलाई, मजदुरलाई, हरेक तह र तबकाका व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ COVID-19 प्रभाव पारेको छ। र राज्यलाई हामीले भनिरहेको छौँ, हामीले आवाज पनि उठायौँ, युवाहरूको आवाजमा पनि हामी सहभागी भयौँ, यो के भएको, यो किन गरेन, PCR टेस्ट अहिले पनि पर्याप्त मात्रामा PCR टेस्ट हुन सकेको छैन, सङ्क्रमणको सङ्ख्या घटेर गएको छ भनेको छ, PCR टेस्टै नभएपछि कसरी थाहा हुन्छ? अनि काठमाडौँ महानगरपालिकामै व्यापक रूपमा गर्नुपर्ने, त्यहाँ हुन सकेको छैन। यहाँ अब बुटोलमा चाहिँ बर्द बुटोलमा चाहिँ क्वारेन्टाइनहरू व्यवस्थित भएको हामी देख्छौँ, यहाँ पनि PCR टेस्टको पर्याप्त मात्रामा गर्नुपर्ने आवश्यक छ। अहिले फेरि यत्रो चाहिँ वर्षा, अत्याधिक वर्षाले गर्दाखेरि हामीले चाहिँ बाढी पहिरोको सामना गर्नु परेको छ, तिनीहरूको चाहिँ अत्यन्तै प्रभावित क्षेत्र पनि रहेको छ, यहाँ धेरै प्रभावित व्यक्तिहरूलाई पनि यसले प्रभाव पार्न सक्छ, यस विषयमा पनि हामी चिन्तित छौँ, केही गर्नुपर्छ भनेर सम्बन्धित निकायमा हामी खर्च चाहिरहेको छौँ। यत्रो राज्यले 10 अरब रुपियाँ कति खर्च भयो भन्दा 10 अरब खर्च भयो भने केमा खर्च भयो भनेर हामीले हिसाब माग्यौँ, उहाँहरूले केही हिसाब चाहिँ समष्टिगत रूपमा चाहिँ स्थानीय केन्द्रको प्रदेशको जोडेर हिसाबहरू दिनुभयो, तर त्यसमा 1 अरब 61 करोडको त हिसाबै छैन, 40 करोड त अन्य खर्च लेख्नु भएको छ। यत्रो खर्चले गर्दाखेरि अहिले हामीले व्यापक के भनेका छौँ भने, यो कमसेकम सांसद विकास कोषहरू यिनीहरू सबैको पैसा यो COVID-19 नियन्त्रणमा, यो सङ्क्रमणको नियन्त्रणको लागि खर्च गरौँ। मान्छे बाँचेन भने विकासले के गर्छ? पहिला कमसेकम ती क्षेत्रहरूमा जहाँ संवेदनशील क्षेत्र छ, जहाँ प्रभावित क्षेत्र छ, अहिले पनि बाढी पहिरोका प्रभावित क्षेत्रहरूलाई राहत नपाएको अवस्था छ, राज्य त अभिभावक हो नि, जस्तै बाउ आमाले छोरा छोरीलाई वीर मर्गा परेको बेलामा, दुःख परेको बेलामा, बिरामी भएको बेलामा बाउ आमाले हेरचाह गर्ने कर्तव्य हो, बाउ आमाको मात्र होइन छोरा छोरीको पनि बाउ आमा प्रति दायित्व हुन्छ, त्यसै गरी जनताको दायित्व मुलुकप्रति हुन्छ भने मुलुकको नेतृत्व गर्ने हाम्रा नेताहरूको दायित्व पनि जनताप्रति हुन्छ। नेता त्यस्तो हुनुपर्छ जसले अभिभावक भएर सबै जनता मेरो जनता हो, म पार्टी विशेषको नेता होइन, म यो मुलुकको प्रधानमन्त्री हो, कुनै पार्टीको मात्रै प्रधानमन्त्री होइन, म यो मुलुकको राष्ट्रपति हो, कुनै पार्टीको म राष्ट्रपति होइन भन्ने अनुमति दिलाउनु सक्नु पर्यो, हामीलाई गर्व गर्न सक्ने अनुमति दिलाउनु, मेरो प्रधानमन्त्री मेरो राष्ट्रपति भनेर हामी गर्व गर्न सकौँ, त्यस्तो प्रधानमन्त्री त्यस्तो राष्ट्रपति हामीले खोज्याउँ यो देश। बडो सान्दर्भिक प्रसङ्ग अनुपजी यहाँले जोड्दै हुनुहुन्छ, तर नेपालको कन्टेस्टमा के देखियो भने राजनीति गर्ने नेताहरू जो जनताको घर दैलोमा चुनावको बेलामा पुग्छन्, चुनाव जित्छन्, सत्तामा पुग्छन्, सत्तामा पुगिसकेपछि उनीहरूको क्रियाकलाप सबैले छर्लङ्ग बुझेका छन्। यद्यपि तपाईँहरू अहिले सत्तामा पुग्नु भएको छैन, सत्तामा नपुग्दा बाहिर हुनुहुन्छ, हामी वास्तवमा नेतृत्व गरेर आलोचना गर्न स्वाभाविक कुरा पनि हो, तपाईँहरू त्यहाँ पुगिसकेपछि जनताकै हितका लागि काम गर्नुहुन्छ भने के ग्यारेन्टी छ यो भनिदिनुहोस् त? होइन, यो ठिक कुरा केम भाइले अत्यन्तै राम्रो कुरा उठाउनु भयो, स्वाभाविक पनि हो, किनभने विगतमा हामीले देख्यौँ। तपाईँलाई म एउटा स्पष्ट के भन्न चाहन्छु भने, हामी अत्यन्तै त्यो ठुलो निष्ठा, ठुलो चाहिने राजनीतिक परिवर्तन गरेर, लडाइँ लडेर, बन्दुक बोकेर, आन्दोलन गरेर, जेल जेल खाएर आगो कोही पनि होइन, हाम्रो साझा पार्टी बनेको होइन, हाम्रो यही माटोमा, यही नेपालको माटोमा हुर्केको नेपाली माटोलाई छोएर कसम खाएर यो नेपालको परिवेशको लागि बनेको कल्याणकारी लोकतन्त्र राज्य स्थापना गर्न, सुशृङ्खलित समाज निर्माण गर्न बनेको यो साझा पार्टी हो। यो भारतबाट आएको पनि होइन, आएको पनि होइन, यो यही माटोमा हुर्केको पार्टी हो, जसले नेपालीको भावनालाई बुझेर, नेपालीको पीर वर्गलाई बुझेर बनेको पार्टी हो, जसले आफूले इमानदारपूर्वक असल नियत राखेर यो देश मेरै जीवनकालमा बन्नुपर्छ, यो देशको रूपान्तरण मेरै जीवनकालमा सम्भव छ भनेर त्यो प्रण गरेर, त्यो सङ्कल्प बोकेर अगाडि बढेको छ। हामी एक्लै छैनौँ, यो साझा हो, साझा अभियान हो, सबैजना जोड्न सक्नुहुन्छ यसमा, यसमा कुनै पनि अरू बाद भन्ने कुरा छैन, यो कल्याणकारी बाद हो,
लोकतन्त्रको अनुशासन सहितको लोकतान्त्रिक अभ्यास लोकतन्त्र कस्तो रूपमा स्थापित भयो भने छाडा तन्त्रको रूपमा स्थापित जे गरे पनि हुने मनपरी गर्ने मुलुकलाई दोहन गर्ने त्यस्ता किसिमका प्रवृत्तिहरूलाई निरुत्साहित गर्दै अनुशासन सहितको लोकतान्त्रिक अभ्यासको लागि कल्याणकारी राज्य स्थापना गर्न जरुरी छ जसले जनताको नेपाली जनताको विशेष गरेर नेपाली जनताको मनोभावनालाई बुझेर नेपाली माटोमा नेपाली माटोलाई कस्तो सुहाउँछ त्यस्तो अनुरूपले राज्य सञ्चालन स्थापना गर्ने यो देशलाई स्वर्ग जस्तो बनाउने यो देशलाई अन्तर्राष्ट्रिय जगतमा अझ उत्कृष्ट स्थानमा पुर्याउने सङ्कल्प सहित कल्याणकारी राज्य स्थापना गर्न हामी सङ्कल्पित छौँ। हो साथीहरूले जिज्ञासा राख्नुहुन्छ सरकारमा नपुगेसम्म तपाईँहरू यस्तै भन्छ विगतमा पनि यस्तै भन्छ त्यो स्वाभाविक हो किनभने विगतका दलहरूले आश्वासन दिए आश्वासनको खेती गरे तर जब सरकारमा पुगे उहाँहरूले त्यो केही पनि गर्नु भएन है उहाँ अब हामीले पनि कति आशा राखेका थियौँ ती नेताहरूप्रति आदर्श नेता नेता त हामीले धेरै पायौँ तर राजनेताको रूपमा गर्व गर्न सक्ने हामीले नेता अझ पनि खोजिरहेको छौँ। त्यही खोजीको माध्यम हो यो साझा पार्टी जसले असल नेताको उत्पादन गर्छ असल नेतृत्वलाई यो मुलुक सञ्चालनको लागि जिम्मेवारी दिनुपर्छ भन्ने पक्षमा हामीले आवाज उठाइरहेको छौँ। हरेक नेपालीको पीर वर्गसँग जुधेर बुझेर यो नेपालको परिवर्तन हाम्रो जीवनकालमा सम्भव छ भन्ने कुरालाई चरितार्थ देखाउन साझा पार्टी सदैव लाग्नेछ। सरकारमा नपुग्दाखेरिको आवाजलाई सरकारमा पुगेपछि बुलन्द रूपमा यसलाई कार्य सम्पादन गरेर देखाउने हाम्रो पार्टीले प्रण लिएको छ त्यो अवश्य पनि हुन्छ। केमजी कसैले गर्यो भन्दैमा त्यसको हामीलाई पनि शङ्का नगरिदिनु हुन म पुनः आग्रह पनि गर्न चाहन्छु। अब एउटा समस्या छ के अनुपजी तपाईँहरू बडो गजबको कुरा गर्नुहुन्छ राष्ट्रभक्तिपूर्ण कुरा गर्नुहुन्छ न भारतले जन्माएको न चिनले जन्माएको भनेर यहाँहरू खुला हृदयले बोल्नुहुन्छ एकदम राम्रो पक्ष हो तर नेपालमा के देखिन्छ भने पार्टी फुट्ने टुट्ने जोडिने बडो समस्याले ग्रसित छन् पार्टीहरू यसले गर्दा टुट्ने र फुट्ने कारणले जो राष्ट्रभक्तिपूर्ण देखिने पार्टीहरू पनि सत्तामा पुग्छन् भनेर जनताले आशा गर्ने ठाउँ छैन यस्तो किन हुन्छ? यो अहिलेको सन्दर्भको विषयमा तपाईँले कुरा उठाउनु भयो यो वास्तवमा बुझ्न जरुरी छ यो राजनीतिक नै बुझ्न जरुरी छ। अब राजनीतिक भनेको अब राजनीतिक गर्ने केही चाहिने एउटा जमात झुन्डले के गरिदियो भने राजनीतिक फोरो छ यसमा युवाहरू आवश्यक छैन युवाहरूले खालि आन्दोलनमा युवाहरूलाई प्रयोग गर्ने र राजनीतिको घेरा आफूभित्र मात्रै सीमित राख्ने राजनीतिक फोरो छ यहाँ आउनु हुँदैन राजनीतिक फोरो छ भने सभा गर्नलाई त राजनीतिमा जानु पर्यो नि अनि सभा गर्ने व्यक्तिहरूले सभा गरेपछि राजनीति सभा हुन्छ मुलुक हरेक परिस्थितिमा हामी राजनीतिमा छौँ हेर्नुहोस् होइन राजनीतिलाई सभा गर्नलाई हाम्रो तपाईँको दायित्व छ अझ विशेष गरेर युवाहरूको दायित्व छ युवाहरूले परिवर्तनको सम्भाग हो युवाहरूबाट हुन्छ युवा भनेको उमेरले मात्र होइन सोचले युवा हुनुपर्छ है त्यो सोचको विकास गर्ने नेपालमा धेरै त्यस्ता नेतृत्वदायी क्षेत्रहरूमा हरेक पार्टीमा युवाहरू छ युवाहरूको काँधमा जिम्मेवारी चाहिँ दिन जरुरी छ। अब तपाईँले भन्नुभयो पार्टी फुट्ने कुराहरू यो राजनीतिक अभ्यासमा यी चरणहरू आउँदो रहेछ होइन यो कस्तो रहेछ भने हरेक परिस्थितिलाई सामना गर्दाखेरि यो चरणहरू पार गर्नुपर्ने रहेछ। अब पार्टीको दृष्टिकोणलाई नयाँ धारले चाहिँ परिवर्तन गर्ने वैकल्पिक शक्तिको रूपमा रूपान्तरण गर्ने ठुला पार्टीहरूले पनि अझ शक्ति सञ्चयको लागि कामहरू गर्ने अहिले तपाईँ हेर्नुहोस् न आफ्नै बहुमतको सरकार दुई तिहाईको सरकारलाई टिकाउनलाई आफ्नै पक्षका प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पक्षका कार्यकर्ताहरू सडकमा ओर्लिएर केपी ओलीलाई हटाउनु हुँदैन भनेर नारा गर्नु पर्ने कस्तो हाम्रो देश तपाईँ आफै देख्नु भएको छ होइन यसले गर्दाखेरि त्यो त्यसलाई चिर्नु पर्यो कमसे कम काम गरेका व्यक्तिहरूलाई राम्रो कामको कदर गरौँ नराम्रो कामलाई खबरदारी गरौँ भन्ने हाम्रो पार्टीको धारणा हो। हामीले गलत गरेका छौँ भने हाम्रा शुभचिन्तकहरूले हामीलाई खबरदारी गर्नुहोस् हामीले राम्रो गरेको छौँ भने हामीलाई मतदान गरेर हामीलाई पुरस्कृत गर्नुहोस् हाम्रो लागि होइन देशको लागि तपाईँहरूले साझा पार्टीलाई मतदान गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। हामीलाई नेतृत्वमा जाने एकचोटि अवसर दिनुहोस् हामी जाने होइन असल व्यक्तिहरूलाई हामीले पठाउने हो ती व्यक्तिहरू जसले यो देशको रूपान्तरण हाम्रै जीवनकालमा असल नियतले असल सोचले
परिवर्तन गर्न सक्षम व्यक्तिहरूलाई हामी पठाउँछौँ भनेको छ। पार्टीमा अहिले पनि हामी हाम्रो मनसँग हाम्रो पार्टीको विचारसँग सहमत भएका धेरै वैकल्पिक शक्तिहरूलाई हामी एकजुट गर्दैछौँ। अहिले केही समयपछि तपाईँले थाहा पाउनुहुनेछ त्यो प्रयास, त्यो राजनीतिक संयन्त्रको लागि वार्ताको लागि त्यो कामहरू भइरहेको छ। केन्द्रीय समितिबाट वार्ता त्यो राजनीतिक संयन्त्र निर्माणको लागि एउटा टोली पनि जाने निर्माण भइसकेको छ। हामी प्रदेश संयोजक लगायत म प्रदेश संयोजक केन्द्रीय सदस्यको पनि जिम्मेवारी मेरो भएकोले मैले त्यो त्यो केन्द्रीय कमिटीमा त्यो छलफलको विषय रहेको छ। हामीले त्यो त्यस्ता व्यक्तिहरू जुन मूर्धन्य व्यक्तिहरू जो इमान्दार भएर आफ्नो क्षेत्र कार्यक्षेत्रमा काम गरेका व्यक्तिहरू पनि यो पार्टीमा धेरै तर तब्कामा सुवेक्षक रूपमा काम गरिराख्नु भएको छ र अरू युवा दलहरू पनि यसमा चाहिने आबद्ध हुने क्रमशः चाहिने कुराहरू छ। विवेकशील दल विगतमा हामी एउटा निर्वाचनमा चाहिने एउटै ठाउँमा आयौँ, अब हामी फेरि केही मत मतान्तरहरू भएको होला, अब त्यो दुवै पक्षलाई हामी सहमति गरेर पुनः फेरि एकजुट हुने पक्षको लागि तयारी भइरहेको छ। त्यो बाहेक पनि अरू दलहरू पनि अरू राजनीतिक क्षेत्रका व्यक्तिहरू पनि हाम्रो पार्टीमा आबद्ध हुनलाई त्यसको चाहिँ प्रयासहरू भइरहेको छ। अवश्य पनि भोलि गएर यो यो मुलुकको लागि यो परिवर्तनको लागि साझा पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि आउनेछ भन्ने कुरा यहाँहरूलाई मैले मैले खास अनुपजी भन्न खोजेको कुरा यही नै हो कि पार्टीहरू जुट्छन्, जुटिसकेपछि चुनाव जित्छन्, सत्तामा जान्छन्, सत्तामा पुगिसकेपछि पदकै लागि पदकै लालचीका लागि एक आपसमा द्वन्द्व गर्छन्। त्यसले गर्दा नेपाली जनताले अब विश्वास गर्ने आधार राजनीतिक पार्टीसँग घटिराखेको छ भन्ने तर्क हो। यहाँनिर हुनुपर्ने के थियो, के भइरहेछ यो भनिदिनुहोस् त। यसको लागि के छ भने एउटा त के भने व्यक्तिवादी चरित्र हुनु भएन के, संस्थागत चरित्र हुनु पर्यो। मैले देशको कुरा आयो भने राजनीतिक दलहरू पनि पार्टीहरू पनि गौण हुन्छ। देशै रहेन भने यो पार्टीको औचित्य के? पहिला त देश रहनु पर्यो नि। तपाईँले गीत पनि सुन्नु भएको छ, नेपाली हामी रहुला कहाँ, नेपालै नरह होइन। जब नेपालै रहँदैन तर नेपाली नै रहँदैन भने हामी यो पार्टी कुनै ठुलो पार्टीको पनि औचित्य छैन, सारा पार्टीको पनि औचित्य छैन। त्यसले गर्दाखेरि पहिलो दायित्व भनेको मुलुकको दायित्व हो। यो मुलुक यो मेरो आमा हो, मेरो आमा र मेरो यो धरती जहाँ जहाँ जन्मियो त्यो मेरो लागि स्वर्गभन्दा पनि महान छ। जननी जन्मभूमि स्वर्गादपि गरी यस सुनिराख्नु त हामी तपाईँ सुन्छौँ भने यो मुलुकको खण्ड आयो भने कुनै पनि कोही पनि ठुलो छैन यो देशको अगाडि, कुनै पार्टी पनि ठुलो छैन। पार्टीको सङ्गठनको कुरा आयो भने होइन, यहाँ व्यक्तिवादी चरित्र हामी भयो। खुला पार्टीमा तपाईँ हेर्नुहोस् म मलाई नै चाहिने, मैले सहमति गराएको छु, सहमतिले चाहिने राज्य चलाउने व्यक्ति राम्रो नेतृत्व राम्रो होइन। हाम्रो पार्टीमा दुःख छ, गाह्रो छ, केही पनि छैन, पैसा छैन, सम्पत्ति छैन, समृद्धता छैन, बनाउँदैछु 3 वर्षमा। तपाईँ जस्तो शुभचिन्तक गर्ने सहयोग गर्नुभएको छ हामीलाई, एक कप चिया कम खाएर कमसे कम यो पार्टीको भ्रष्टाचार विरोधी अभियानको लागि सहयोग गरौँ भनेर साथीहरू लागिराख्नु भएको छ। तन मनले हामीलाई सहयोग गर्नुभएको छ। हामी कसै विदेशीको पैसा पनि लिँदैन, विदेशमा बस्ने नेपालीले 1-1 रुपियाँ सञ्चय गरेर पठाएको छ। यही बस्ने नेपालका भूमिका गरिब किसान होस्, गरिब मजदुर होस्, त्यो पनि हाम्रो पार्टीमा चाहिने जाने हाम्रो पार्टीको निर्माणकर्ताको रूपमा तलमा काम गरिराख्नु भएको छ, हामीलाई सुवेक्षक रूपमा सहयोग गर्नुभएको छ। यो देशको रूपान्तरण अब साझा पार्टीले गर्छ, अब परिवर्तन भनेको साझा पार्टीबाट सम्भव छ, सबैलाई हामी हेऱ्यौँ, अब यसलाई हामी मौका दिनुपर्छ भनेर यो सोचका साथ मतदाताहरू अगाडि बढेको हामीले पाएको छौँ। यो हाम्रो प्रयासको जित हो जस्तो मलाई लाग्छ। बडो समस्या भयो के अनुपजी, नेपालको कन्टेस्टमा हेर्दाखेरि नारा राष्ट्रभक्तिपूर्ण लगाउने, देशका लागि हामी मरि मेटेका छौँ भन्ने, सीमा क्षेत्रमा नागरिकहरूको अवस्था कस्तो छ, एक छाक राम्रोसँग खाएका छ कि छैनन्, एउटा राम्रो लुगा लगाउन सकेका छ कि छैनन्, त्यो हेर्ने परिपाटीको विकासै हुन सकेन। केवल आफ्नै स्वार्थको लागि लिप्त भएर जीवन निर्वाह गर्ने भने देश चलाउने अठोट, देश चलाउने नेतृत्व गर्न सक्छु भन्ने भाव किन राख्नु पर्यो, यही कुरा भन्दैछन् अहिले नेपाली जनताहरू। एकदम सही कुरा हो तपाईँले भन्नु। सामाजिक उत्तरदायित्वको कन्सेप्टमा हाम्रो पार्टीले के भन्छ भने राजनीतिक भनेको पेसा होइन। तपाईँले विगतको जनगणनाको एकचोटि तथ्याङ्क हेर्नुहोस्, लगभग
48 वर्षले चाहिँ पेसा के हो भन्दाखेरि राजनीति परिलेख्याथ्यो त्यसको चाहिँ सूचना सम्प्रेषण भएको छ राजनीतिक पेसा होइन राजनीतिक सेवा हो हेर्नुहोस् तर यहाँ राजनीतिलाई पेसाको रूपमा लिए के कमाइ खाने राजनीतिमा लाएपछि मैले त्यहाँ कमाउने हो देश बनाउने होइन नारा देश बनाउने दिने अनि कमाउन जाने हो भन्ने सोचको विकास भयो अहिले साझा पार्टीले हामीले के बनाएको छ भने राजनीति भनेको पेसा होइन राजनीति भनेको सेवा हो पहिला ती दिन दुखी है ती वर्गहरूमा आफ्नो उनीहरूको घाउमा मलम लगाऊ उनीहरूलाई सेवा गर त्यस्ता क्षेत्रहरूमा तपाईँहरूको पहुँच बढाउनु सम्पर्क बढाउनुहोस् उहाँहरूलाई सेवा गर्नुहोस् उहाँहरूले के कस्ता किसिमको सेवाहरू पुग्नु भएको छ ती विषयमा तपाईँहरूको आवाज तपाईँको आवाजहरू उहाँको आवाजहरू तपाईँको माध्यमबाट पुगोस् सम्बन्धित निकायहरूमा तपाईँहरू सही बन्नुहोस् यस्ता किसिमका कामहरू चाहिँ गरेका छन् आफै त्यहाँ चाहिँ नि त्यहाँ सरकारमा आउने हाम्रो कुनै सोच होइन हामीले सरकार यही सरकारले राम्रो गरिदियो भने त हामी ताली बजाएर बस्छौँ उहाँहरूलाई स्वागत गर्छौँ यो अत्यन्तै यो सरकारले राम्रो गरेको छ किन चाहियो किन परिवर्तन चाहियो किन हामी आएर मात्रै सरकारमा परिवर्तन हुने हामीले बनाएको छैनौँ त्यो विधि सम्मत यो अहिलेका सरकारहरू अहिलेका नेतृत्वहरूबाट पनि त्यो काम भइदियो भने त अत्यन्त राम्रो काम तपाईँले देख्नुहुन्छ महाकालीमा एउटा व्यक्ति जो नेपालमा जन्मेको छ अहिले यो COVID-19 गर्दाखेरि भारतमा रोजगारविहीन भएर भारतबाट लखेटिएर नेपाल आउँछु भन्दाखेरि आउनु नपाउने हेर्नुहोस् हामीले कति भन्यौँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई नेपाल ल्याउने वातावरण गर्नुहोस् सङ्क्रमित भएर बोर्डरमा बस्नु भएको छ दुःखले उहाँ चाहिँ खाना नपाएर उहाँहरू बस्नु भएको छ त्यही सङ्क्रमित भएर कतिजनाको मृत्यु भयो उहाँहरूले रोक्ने काम नगरौँ भन्दा पछि रोकियो त्यो बेलामा लकडाउन गरेर उहाँलाई त्यही राख्यो आफ्नो मातृभूमिमा आउँदाखेरि खोलामा हाम फालेन प्रहरीले चोर जस्तो समातिनु पर्ने आफ्नो देश आफ्नो मातृभूमिमा फर्किँदाखेरि यहाँ यत्रो हजारौँ मान्छे मारेको स्वीकार गर्ने मान्छेहरू चाहिँ नि देशको तर तब्कामा उच्च तर तब्कामा राजनीति गर्दै बस्ने नेतृत्व तहमा बस्ने यही हो कानुन यही हो विधिको शासन निर्णय हराएको मुलुक भएको छ अहिलेको अवस्थामा तपाईँ देख्नुहुन्छ ज्यानमार आफ्नो के अरे महिलालाई चाहिँ मृत्यु सयमा पुर्याउने काट्ने जलाउने व्यक्ति त्यस्ता नर पिसासलाई अहिले तपाईँको कानुनमा कानुनले चाहिँ आजीवन सजाय तोकेको अवस्थामा पनि अहिले छुटको सर्वोच्चले फैसला गरेको यही हो कानुन हामीले खोजेको देश यही हो अनि कसरी हुन्छ यो देशमा चाहिँ परिवर्तन कसरी हुन्छ हामी सुरक्षित भन्नुहोस् त अनि निर्मलाको हत्याकाण्डको अहिलेसम्म फैसला हुन सकेको छैन हाम्रा चेलीबेटीहरू सुरक्षित छैनन् काठमाडौँ जस्तो ठाउँमा चाहिँ एसिड प्रहार हुन्छ किन बोल्दैन सरकार किन छानबिन हुँदैन अपराधीको किन कारवाही हुँदैन अपराधी अपराध गर्ने भ्रष्टाचार गर्नेको खोजी कारवाही गरियोस् भन्ने हाम्रो माग आफ्नो मातृभूमिमा आउँछु भनेर आउँदाखेरि अपराधी जस्तो हुनुपर्ने यदि उहाँलाई चाहिँ सम्बन्धित त्यो बेलामा चाहिँ उहाँलाई त्यो किसिमको राहत दिएको भए है यो संवेदनशील चिजमा अहिले हेर्नुहोस् अहिले लकडाउन खुला भनिएको छ केही नियन्त्रण छैन अहिले जहाँ चाहिँ तपाईँ खुला भनेको क्षेत्र सिरा चप्तरीको कुरा गर्नुहोस् वीरगन्जको कुरा गर्नुहोस् त्यहाँ कर्फ्यू लगाइसकेको छ लकडाउन खुला भयो तर सङ्क्रमण बढेर गयो किन कसलाई सङ्क्रमण छ भनेर परीक्षणै भएको छैन होइन खुला रूपमा चाहिँ मान्छे आवत छ त्यो एउटा चाहिँ जुन राज्यले बनाएको नियममा पनि हामी बसेनौँ गल्ती राज्यको मात्र होइन मैले यो बारम्बार भन्छु गल्ती हाम्रो पनि हो हाम्रो जनताको दायित्व हामीले के निर्वाह गर्यौँ जनताको दायित्व पनि छ नि यो मेरो देश बनाउने दायित्व हामीले नेताहरूलाई गाली गरेर मात्र हुँदैन एउटा औँलाले उहाँहरूलाई गाली गर्दा तिनवटा औँला आफैतिर फर्केको हुन्छ मेरो दायित्व के हो त्यो मुलुकको परिवर्तनको लागि म एउटा नागरिक भएर मेरो यो मुलुकप्रतिको दायित्व के हो भन्ने कुरा पनि हामी बिर्सिनु हुँदैन एकदमै अन्त्यमा छौँ अनुपजी बडो विडम्बनामा हामी समय गुजारिरहेका छौँ यो प्रत्येक शब्दमा वास्तवमै जति बोले पनि यहाँ केही देखिँदैन भनेर निराश भएका छन् नेपाली जनता अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई आम दर्शकले हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले के भन्न चाहनुहुन्छ छोटो शब्दमा सबभन्दा पहिले त बुद्ध टेलिभिजन लगायत हाम्रो खेमजी भाइको माध्यमबाट म धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यो अवसर दिनुभयो सम्पूर्ण श्रोताहरूले मेरो
अहिलेसम्मको कुराहरू सुनिदिनु भयो, मैले बोल्ने क्रममा केही कसैलाई चोट पुर्याएको छ भने पक्षमा याचना गर्दछु। तपाईँ हामी सबै मिलेर बनाउने हो देश, हामी सबै अत्यन्तै असल मन भएका मान्छेहरू जोड्यौँ, यो साझा पार्टी वैकल्पिक शक्तिको रूपमा रूपान्तरण हुँदै परिवर्तन हाम्रै जीवनकालमा हामी सम्भव छ भन्ने महान उद्देश्य बोकेर कल्याणकारी राज्य कल्याणकारी वाद स्थापना गर्दै यो साझा पार्टी मुलुकको समृद्धिको लागि हामी सदैव नेतृत्व तह र तब्कामा सम्पूर्ण क्षेत्रमा चाहिँ हामी क्रियाशील भएर आएका छौँ। यो वर्तमान राज्यलाई पनि राज्यको नेताहरूलाई पनि हामी चाहिँ भन्नुहरू व्यक्ति होइन, तपाईँहरू सङ्गठन हो, तपाईँहरू यो मुलुकको नेता हो, राजनेताको रूपमा तपाईँहरू प्रस्तुत हुनुहुन्छ। हामीलाई पनि गर्व गर्न सकौँ कि मेरो प्रधानमन्त्री मेरो राष्ट्रपति भनेर हामी गर्व गर्न सकौँ। यो कुनै व्यक्ति कुनै पार्टी र कुनै क्षेत्रको होइन, समग्र नेपालको प्रधानमन्त्री नेपालको राष्ट्रपति भनेर हामीले गर्व गर्न सक्ने दिन आओस्। यो सम्भव छ, असहज परिस्थितिमा गर्ने नेतृत्व गर्नेलाई नै हामी असल नेता भन्छौँ। त्यो नेताको खोजीमा छौँ, त्यो नेताको खोजी अहिले वर्तमान नेताले पनि त्यो गर्न सक्यो भने त्यो खोजी हाम्रो लागि पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। वैकल्पिक शक्तिको रूपमा रूपान्तर हुँदै गएको साझा पार्टी सदैव तपाईँको साथमा रहने, जनताको मनभावनालाई बुझेर जनभावना अनुरूप नेपाली माटोमा सिचिएको यो पार्टीमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अवश्य पनि हामी सबै मिलेर बनाउने देश, म यो सञ्चार माध्यमबाट सबैलाई शुभकामना पनि दिन चाहन्छु। हाम्रो विभिन्न चाडपर्वहरू सम्पन्न हुँदैछ, अब आउने यो विभिन्न चाडपर्वहरू छ, त्यो सबैको म शुभकामना दिन चाहन्छु। यो COVID-19 लगायत अहिले बाढी पहिरोबाट पीडित भएका पक्षहरूको पनि यथाशीघ्र उपचार होस्, यथाशीघ्र उहाँहरूको चाहिने उहाँहरूलाई राहत वितरण होस्, सरकारले यो किसिमको चाहिने उहाँहरूलाई चाहिने सेवा पुर्याओस्, हामी तपाईँले पनि उहाँहरूलाई सक्दो सेवा पुर्याउनलाई तत्पर रहौँ भनेर शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ साझा पार्टी प्रदेश नम्बर 5 का संयोजक अनुपमान सैजीसँग। अहिलेको वर्तमान परिस्थितिमा नेतृत्वले खेल्ने भूमिका र सँगसँगै साझा पार्टीको भूमिका र अब राजनीति गर्ने व्यक्तिले गर्नुपर्ने भूमिका के हो, किनकि राजनीति राज्य सञ्चालन गर्ने नीति हो, राज्यप्रति जनताप्रति उत्तरदायित्व पूर्ण गर्न सकिएन भने राजनीति गर्छु भनेर नभन्दा हुन्छ, किनकि देशका लागि मैले केही गर्न सक्छु, देश परिवर्तनका लागि केही गर्न सक्छु, देशकै निम्ति म समर्पित छु भन्ने कसम खाएर मात्र राजनीति गरौँ। आज हामी प्रत्यक्ष उहाँसँगको यो संवादसँगै यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।